47. जीवन काँडा की फूल। जसरी फूल काँडाहरूका बीचमा फुल्छ, मनमोहक भएर ऊ फुल्छ, त्यस्तै जीवन पनि दुःख सुखको बीचमै फुल्दो रहेछ। तर मान्छे कुनै चोटपटक नलागी बाँच्न चाहन्छ, कुनै दुःख कष्ट नभोगी बाँच्छौँ भन्छ। ऊ जीवनलाई समतल ढङ्गले बाँच्न चाहन्छ, तर जीवन त्यस्तो चाहना जस्तो समतल ढङ्गले चाल्न सक्दैन। त्यस्तोसँग चल्दो हो त मान्छेलाई जीवनको मज्जाको अनुभूति हुन सक्ने थिएन। मान्छेसँग दुःख कष्ट छ र नै ऊ सुखका लागि र आनन्दका लागि लडिरहन्छ। सायद फूल पनि काँडा नहुँदो हो त त्यति सुन्दर हुने थिएन होला। मैले पनि त्यही अवड्याङ खवड्याङ रहित जीवन बाँच्न खोजेँ र त जीवनमा धेरै दुखेँ। जीवन सर्लक्क र सलक्क कसैले पनि बाँच्न सक्दैन। जीवनमा चोट घाउ दुःख सुख सजिला अप्ठ्यारा घुम्ती मोड गल्ली गल्छडाहरू सबै हुन्छन् र त जीवन पनि फूल जस्तै सुन्दर छ। हिजो तिनै अप्ठ्यारा घुम्ती मोड गल्ली गल्छडाहरू पार गर्दै अगाडि बढेकाले अबको जीवनको यात्रा सहज र सरल हुने क्रममा छ। व्यक्तिगत जीवनको पाटो अझै पनि अस्तव्यस्त छ। त्यो जीवनको एउटा शाश्वत नियति हो जसलाई सबै मान्छेले स्वीकार्नुपर्छ। मैले पनि यो नियतिलाई स्वीकारेँ र बाँचेँ। तर अब जीवन आफ्नै लागि मात्र बाँच्नु छैन, त्यसैको लागि सङ्घर्ष पनि गर्नु छैन। मैले जीवन अरूको लागि पनि बाँच्नुपर्छ, सङ्घर्ष पनि त्यसैको लागि गर्नुपर्छ। जे जति बाँचे पनि मैले समाज देश विश्वका लागि बाँच्नुपर्छ। कसैले कुनै सन्दर्भमा मैले लेखनलाई दाम र नामका लागि रोजेँ भन्ने आरोप लागेकै हो, तर मैले लेखनलाई दाम र नामकै लागि रोजेकी होइन। नियतिवश मैले लेखनबाटै आफ्नो सिङ्गो जीवन धानिरहेकी छु। त्याग समर्पण के कति गरेँ या गरिनँ त्यो भन्ने पालो समयको हो, यो भन्ने जिम्मा उसैलाई छोडेँ। समयको कटघरामा उभिएर जवाब दिनु परे पनि म भाग्ने छैन। जीवन त्यो समयको समर्पण, त्यो युगलाई जीवन समर्पण, जीवन आफ्नो रहेन। मलाई अब एउटै कुराको चिन्ता छ, युगले अपेक्षा गरे अनुसार मैले सृजनाका फूल फुलाउन सक्ने हुँ कि होइन। मलाई गिज्याएर मृत्यु नहाँसोस्, त्यो पनि असमयमै नआओस्, किनभने समयलाई मैले अझै धेरै कुरा दिनु छ। मृत्युले लगेपछि पनि लासलाई कुनै धर्मको कात्रो नओढाइयोस्, क्रियापुत्री पनि नबसाइयोस्, लासमाथि दागबत्ती नदिइयोस्, न त काग गिद्धहरूलाई खुवाउने मन छ। मलाई यमराजले कसरी कोर्रा लाउँदा रहेछन् त्यसको सहज रूपमा अनुभूति गर्न मन छ। अनि सब आजका ती वैज्ञानिकहरूलाई समर्पण छ जसको अध्ययन अनुसन्धानले मानव चिकित्सा विज्ञान फराकिलो हुनेछ। आजकी झमकलाई झमक बनाउने ती आमा जसले मलाई जन्म दिन प्रसव पीडा भोगिदिइन् र पल पलमा साथ दिएकी छिन्, तिनको कोखलाई मैले प्रणाम गर्नै पर्छ। अनि मिना, त्यो सहपात्र जो बिना मेरो यात्रा यति सहज हुन सम्भव थिएन, जसले मबाट जस अबजस केही खोजिन, बरु उसले धेरै पटक मेरो लागि अबजस खाएकी छे तर मप्रति कुनै गुनासो गरिन, त्यो आत्मालाई पनि सलाम ठोकिरहेको छ यो मनले। र ती ज्ञात अज्ञात पात्र पात्रहरूलाई पनि श्रद्धाको एक अञ्जुली रातो फूल समर्पण, जसले यात्रालाई सहज बनाए। आज एउटी समाजबाटै पछाडि पारिएकी हेप्पिएकी केटी तपाईँहरू सामु युवा स्रष्टा बनेर उभिएकी छे। हिजो यही जीवनलाई अभिशप्त ठान्नेहरूलाई सोध्छु, भन जीवन काँडा कि फूल। अन्त्यमा ऊ ती जीवनका आवा पछ्याउँदै यी हरफहरू मार्फत बोल्छु। तिमी अध्यारामै बाँच, म उज्यालाका आभा पछ्याउँदै अभिशप्त पलहरूलाई थाङ्नामा मिल्काउँदै एउटा यस्तो जिन्दगी बाँच्छु, जुनले यस्तो जिन्दगी बाँच्छु, जुनले पातमा भरेको रङ जस्तै चम्किलो पातमा भरेको रङ जस्तै चम्किलो प्रकाशमय बनोस् र ज्योतिर्मय होस्। सुन्दै हुनुहुन्थ्यो झमक घिमिरेको बहुचर्चित कृति जीवन काँडा कि फूल, यही समाप्त हुन्छ। प्रिय श्रोतागण, एकजना अनुपम स्रष्टा झमक घिमिरेको आत्मजीवनी परक निबन्ध जीवन काँडा कि फूल सुनिदिनु भएकोमा म खगेन्द्र नेपाली कृतज्ञ छु। मैले यहाँले भर्खरै सुनेर सिद्धाउनु भएको जीवन काँडा कि फूलका साथै विश्वेश्वर प्रसाद कोइरालाको आत्मवृत्तान्त, डायमन्ड शमशेर राणाको सेतो बाघ, रमेश विकलको अविरल भक्त क्षेत्रपति, स्वामी आनन्द अरूणको सन्त गाथा आदि कृतिहरू पनि अडियो बुकका रूपमा प्रकाशित गरेको छु।
नेपाली साहित्यका उत्कृष्ट सिर्जनाहरूलाई एउटा थप माध्यमद्वारा विस्तारित तुल्याउने उद्देश्यले तयार पारिएका अडियो बुकहरू संग्रहणीय तथा बौद्धिक उपहार लायक सामग्री हुन्। ती अडियो बुकहरू काठमाडौँका प्रमुख किताब पसलहरूका अतिरिक्त स्याक म्युजिक इन्टरनेसनललाई sacmusicnepal@gmail.com इमेल गरेर वा मलाई नै इमेल गरेर पनि संसारका कुनै पनि ठाउँमा प्राप्त गर्न सक्नुहुन्छ। मेरो इमेल ठेगाना हो लोअर केसमा एकै शब्दमा खगेन्द्र नेपाली khageendranepali@gmail.com। धन्यवाद।